सम्पूर्णलाई स्वागत छ फेरि मेरो नयाँ युट्युब भिडियोमा। आज म चाहिँ क्लास 10 को लागि एकदमै इम्पोर्टेन्ट टपिक्स इन्डिसेस लिएर आएको छु अल्जेब्रामा। यो चाहिँ धेरै सजिलो छ, यो धेरै इम्पोर्टेन्ट छ र यो चाहिँ धेरै ट्रिक्सहरू छ यसमा। त्यो ट्रिक्सहरू जानियो भने चाहिँ यो जान्न धेरै सजिलो छ। त्यसैले यसको लागि पहिला इन्डिसेसको बेसिक लहरू जान्नुपर्छ। पावर ल, प्रोडक्ट ल, डिभिजन ल, नेगेटिभ ल गरेर 6वटा ल छन्। यी 6वटा ल जानियो भने चाहिँ सजिलै जाने। त्यसै गरी पहिला सुरुमा इन्डिसेसको बारेमा थोरै थाहा पाऊँ, त्यसपछि चाहिँ लहरू जानौँला। पहिला इन्डिसेसको लागि चाहिँ पहिला सुरुमा जस्तो हामीले कुनै पनि नम्बरलाई जस्तै 5 × 5 × 5 और 7 × 7 × 7 × 7 यो फर्मलाई चाहिँ लङ फर्ममा भयो, यसलाई सर्ट फर्ममा एक्सप्रेस गर्नलाई नै चाहिँ हामीले चाहिँ इन्डिसेस भनिन्छ। जस्तै 5 को पावर 3, 3टा 5 छ भने 5 3, जस्तै 4वटा छ भने 7 को पावर 4। यसलाई नै जस्तै यो त नम्बरमा भयो भने जस्तै अर्को आयो x × x × x × x × x। कतिवटा x छ? 1 2 3 4 5, 5वटा x छ भने x को पावर 5, x को पावर 5। यसलाई भन्छ सर्ट फर्म। इन्डिसेसले लङ फर्मलाई सर्ट फर्ममा ट्रान्सलेट गर्छ। अब यसलाई अब यहाँ बुझौँ, यो माथिको टर्म्सलाई के भनिन्छ? यसलाई भनिन्छ पावर, इन्डेक्स अर एक्सपोनेन्ट। यसलाई भनिन्छ पावर, इन्डेक्स अर एक्सपोनेन्ट। अनि तलपट्टिकोलाई के भनिन्छ? यसलाई भनिन्छ बेस। यसलाई भनिन्छ बेस। जुनै कुनै पनि लङ फर्मलाई सर्ट फर्ममा एक्सप्रेस गरिन्छ भने त्यसलाई इन्डिसेस भनिन्छ भने त्यसको माथि भएको नम्बरलाई पावर भनिन्छ, इन्डिसेस भनिन्छ, इन्डेक्स भनिन्छ अर एक्सपोनेन्ट भनिन्छ। अनि तलपट्टि भएको नम्बरलाई चाहिँ बेस भनिन्छ। ल अब इन्डिसेस भनेको के हो त? इन्डिसेस भनेको प्लुरल फर्म अफ इन्डेक्स is known as indices. प्लुरल फर्म इन्डेक्सको प्लुरल फर्म नै के हो? इन्डिसेस हो। ओके, जस्तै अब एउटा छ टर्म्स 2x को पावर 5। 2x को पावर 5 छ भने यसलाई के भनिन्छ? अहिले हामीले भर्खर जानिसक्यो, पावर, इन्डेक्स अर एक्सपोनेन्ट। यो एक्सलाई के भनिन्छ है? बेस। भने यो अगाडिको नम्बर 2 लाई के भनिन्छ? कोएफिसिएन्ट। माथिकोलाई पावर भनिन्छ, पछाडिकोलाई बेस भनिन्छ। भने कुनै नम्बर, कुनै यसको अगाडि कुनै नम्बर आउँछ भने त्यो जुनसुकै नम्बर हुन्छ कि त्यसलाई के भनिन्छ? कोएफिसिएन्ट भनिन्छ। ठिक छ। इन्डिसेस कहाँ कहाँ युज हुन्छ? इन्डिसेस धेरै ठुलो नम्बर भयो भने पनि त्यसलाई जस्तै 1 0 0 0 0 0 0 0 0 0 यस्तो ठुलो नम्बर भयो भने पनि यसलाई सर्ट फर्ममा इन्डिकेट गर्नको लागि चाहिँ इन्डिसेस प्रयोग गरिन्छ। जस्तै 0.0000001 यो धेरै सानो नम्बर हो। यो धेरै सानो नम्बरलाई इन्डिकेट गर्न पर्यो भने पनि इन्डिसेस। यस्तो फर्मलाई चाहिँ सर्ट फर्ममा लेख्दाखेरि 10 को पावर कतिवटा जिरो छन्? 1 2 3 4 5 6 7 8 9, 10 को पावर 9। जस्तै अब अर्को भएको भयो 1 2 3 4 5, 10 को पावर कति पावर छन्? 1 2 3 4 5। यसलाई चाहिँ कसरी लेख्ने? 10 को पावर 5। अब यस्तो डेसिमलको केसमा चाहिँ अलिकति फरक छ। डेसिमलको केसमा के हुन्छ? 1 2 3 4 5 6 7, 10 को पावर 7 तर नेगेटिभमा, किनकि पोइन्ट छ भनेपछि माइनस। र पछाडि कतिवटा छन्? 1 2 3 4 5 6 7, 7वटा छन् भने पावर -7। र पोजिटिभको केसमा कस्तो भन्दाखेरि पछाडि 0 कतिवटा छन्? इन्टु पावर 9 भयो भने अब यसको चाहिँ कति? पोइन्ट पछाडि कतिवटा छन्? 1 2 3 4 5 6 7। यस्तै अर्को केस हेरौँ, 0 1 2 3 1 यो भयो भने यसको केस कसरी लेख्ने? 10 को पावर 1 2 3 4
4 यस्तो गरेर सर्ट फर्ममा लेख्नको लागि इन्डिसेसको युज हुन्छ। अब चाहिँ हामीले इन्डिसेसको बारेमा सर यो जानिसकेपछि अब ल अफ नेक्स्ट टपिक छ ल अफ इन्डिसेस। ल अफ इन्डिसेसमा फर्स्ट ल छ प्रोडक्ट ल, प्रोडक्ट अर मल्टिप्लिकेसन। मल्टिप्लिकेसन ल, प्रोडक्ट ल अर मल्टिप्लिकेसन ल। हामीलाई प्रोडक्ट ल र मल्टिप्लिकेसन ल भनेको हामीलाई थाहा छ, प्रोडक्ट भनेको जस्तै मल्टिप्लाई फर्स्ट यसको एको पावर m इन्टु एको पावर n छ भने बेस सेम छ भने पावर के हुन्छ जोडिन्छ m प्लस n। जस्तै x को पावर 2 इन्टु x को पावर 5 छ भने यसको के हुन्छ x को पावर 2 प्लस 5 इक्वल टु x को पावर 7। यसको एक्जाम्पल यस्तै। अब सेकेन्ड छ डिभिजन ल। डिभिजन ल, अब डिभिजन लमा चाहिँ फेरि थोरै फरक छ। कस्तो के एको पावर m डिभाइड बाई एको पावर n भयो भने बेस सेम छ भने पावर माइनस हुन्छ। बेस सेम छ भने पावर के हुन्छ माइनस हुन्छ। प्रोडक्ट लमा बेस सेम थियो पावर एडिसन भयो थियो भने डिभिजन लमा बेस सेम छ भने पावर माइनस हुन्छ। जस्तै एक्जाम्पलको लागि x को पावर 3 डिभाइडेड बाई x को पावर x मात्र भयो भने के हुन्छ x को पावर 3 माइनस 1 केही छैन भने त्यसको पावर 1 हुन्छ। 3 माइनस 1 गर्दा x को पावर 2 हुँदो रहेछ। यसरी यसलाई डिभिजन ल भयो। अब थर्ड ल छ पावर ल। पावर ल चाहिँ धेरै सजिलो छ। एको पावर m को पनि पावरको पनि पावर छ भने त्यसलाई के भनिन्छ पावर ल। एको पावर m को पनि होलको पावर n छ भने एको पावर m इन्टु n हुन्छ। जस्तै अझ एउटा केस, यसको अर्को केस पनि यसरी पनि ख्याल गरौँ। b को पावर m छ, यो भित्रपट्टि a छुट्टै छ b छुट्टै छ, एको पावर b होइन फेरि। जस्तै एको पावर m थियो भने यो एको पावर b होइन, ab छ त्यसको पावर m छ भने यसलाई हामीले छुट्याउँदाखेरि एको पावर पनि m हुन्छ b को पावर पनि m हुन्छ। यसरी छुट्टा छुट्टै हुन्छ। हामीले ख्याल गर्नु पर्यो एको पावर m भयो भने m इन्टु n हुन्छ जस्तै। तर एको ab को पावर होइन भने यो a इन्टु b हो भने एको पनि पावर m हुन्छ b को पावर पनि m हुन्छ। यस्तै गरी अब अर्को छ एउटा फेरि a डिभाइड बाई b को पावर m छ भने यो केसमा फेरि कस्तो हुन्छ त? यो केसमा कस्तो हुन्छ a को पावर m डिभाइड बाई b को पावर m। यसको केसमा चाहिँ a को पनि पावर m हुन्छ र b को पावर पनि m हुन्छ। यसको एउटा एक्जाम्पल हेरौँ। जस्तै x को पावर 5 को पावर 2 छ भने कति हुने भयो x को पावर 5 इन्टु 2 गर्दा x को पावर 10 हुने भयो। जस्तै यसमा फेरि x y को पावर 4 छ भने कति हुने भयो x को पावर 4 y को पावर 4। यस्तो केस हुने भयो। अब अर्को छ यसपछिको ल छ नेगेटिभ ल। फोर्थ नम्बरमा के छ नेगेटिभ ल। नेगेटिभ लमा कस्तो छ एको पावर माइनस m छ भने यसको नेगेटिभमा के हुन्छ नेगेटिभ छ भने तल जान्छ। बुझ्नी माथि नेगेटिभ छ भने तल जान्छ, और माथि पोजिटिभ छ भने तल आउँदा के हुन्छ नेगेटिभ हुन्छ। माथि नेगेटिभ छ भने तल आउँदा पोजिटिभ हुने भयो, माथि पोजिटिभ छ भने तल आउँदा नेगेटिभ हुन्छ। यो छ नेगेटिभ ल। यसको लागि चाहिँ अनि अर्को केस छ a बाई b को पावर माइनस m भयो भने a बाई b को पावर माइनस m भयो भने यो के हुन्छ रिभर्स हुन्छ। तलको माथि जान्छ, माथिको तल आउँछ। b माथि जान्छ भने a तल, र पावर चाहिँ चेन्ज हुन्छ। नेगेटिभ थियो पावर तलको माथि गयो, माथिको तल आयो र पावर चेन्ज हुन्छ। यसलाई भन्छ नेगेटिभ ल। अब चाहिँ जिरोथ ल। नेक्स्ट ल छ जिरो ल। यो चाहिँ हामीलाई धेरै सजिलो ल छ किनकि नाम नै दिएको छ यसले जिरो। जतिसुकैको पावर जिरो होस् यसको रिजल्ट हुन्छ जहिले पनि
1, a को पावर 0 भए पनि 1। यसको मिनिङ जस्तो हामीले भन्ने हो a को पावर m एउटा थियो भने अर्को पनि a को पावर m नै छ। दुईटै a को पावर a को पावर m a को पावर डिभाइड बाइ a को पावर m छ भने तलको माथि जाँदा के हुन्छ a को पावर m माइनस m mm गर्दाखेरि a को पावर 0 भयो। 0 भयो भने कति हुन्छ 1। यसलाई रिभर्समा हेर्ने हो भने 1 भनेको a को पावर 0, 0 भनेको m माइनस m, अनि यो भनेको माइनस भएपछि तल गयो, यो काटियो भने पनि 1। त्यसरी a को पावर 0 भनेको 1। a को पावर 0 होइन कि 100 को पावर 0 भए पनि 1 र 50 को पावर 0 भयो भने पनि 1। यसको मतलब जतिसुकै नम्बरको पावर 0 भयो भने पनि 1। यो चाहिँ हामीलाई सम्झिनलाई धेरै सजिलो छ। तर एउटा यसको एक्सेप्सनल केस छ कस्तो, 0 को पावर 0 भयो भने फेरि के हुँदो रहेछ, सबैको पावर 0 त भन्ने हो, तर 0 को पावर 0 भयो भने चाहिँ यसको रिजल्ट के हुन्छ, यसको हुन्छ इन्डिटर्मिनेट। यसको चाहिँ भ्यालु हुँदैन किनकि 0 को पावर 0 भनेको इन्डिटर्मिनेट हुन्छ। यति यो केस छोडेर अरू सबै केसमा अरू जुनसुकै नम्बरको पनि पावर 0 हुन्छ भने त्यो भ्यालुको 1 हुन्छ, तर 0 को पावर 0 हुन्छ भने चाहिँ त्यसको भ्यालु चाहिँ इन्डिटर्मिनेट हुन्छ। त्यही भएर यो केस सम्झिने, अरूको पावर चाहिँ 0 को 1 हुन्छ। अब अर्को केस छ रुट ल। 6th ल हो रुट ल। अब 6th ल हो रुट ल। रुट लको एक्जाम्पल यस्तो छ, a को पावर m भनेको a को पावर m डिभाइड बाइ n। एउटा रुट छ भने पावर a को पावर m छ भने m डिभाइड बाइ n हुन्छ। जस्तै अर्को एक्जाम्पल दिउँ, केही छैन, यहाँ चाहिँ अहिले चाहिँ a को पावर m थियो र पो a डिभाइड बाइ m डिभाइड बाइ n भएको थियो। अहिले a को पावर केही पनि छैन, n चाहिँ रुटमा छ भने यसको भ्यालु 1/n। केही छैन भने माथि के लेखिदिने 1। अघि नै a को पावर m थियो र m/n भएको थियो, अहिले यहाँ केही पनि छैन भनेपछि कति हुन्छ र 1 डिभाइड बाइ n। यो भयो अहिलेसम्म 6वटा रुट ल। यो 6वटा रुट ल एकदम सजिलै जान्ने हो भने अब इन्टिजर्सको हरेक क्वेसन सल्भ गर्न सकिन्छ, अब नेक्स्ट टपिक छ एक्सपोनेन्टियल इक्वेसन। अब जस्तै अघि चाहिँ हामीले इन्टिजर्सको ल जान्ने हो भने अब एक्सपोनेन्शियल इक्वेसन। अब यो जान्नको लागि सबैभन्दा पहिला सुरुमा एक्सपोनेन्शियल भनेको के हो, जस्तै a को पावर x मात्र भयो भने यो के हुन्छ, यसलाई भन्छ एक्सपोनेन्शियल। a को पावर x जस्तो हामीले अघि पढेको थियो, a को पावर m, a को पावर n, a को पावर 0 भन्दा यदि सिंगल पढेको थियो, यसलाई चाहिँ एक्सपोनेन्शियल भन्छ। अब इक्वेसन बन्नलाई के पर्यो, इजिकल्स टु y। जस्तै a को पावर x इजिकल्स टु y भयो भने बल्ल के हुँदो रहेछ, एक्सपोनेन्शियल इक्वेसन बन्दो रहेछ। जस्तो अहिले चाहिँ सिंगल थियो, अहिले सिंगल थियो र एक्सपोनेन्शियल भयो थियो, अहिले चाहिँ के भयो यो एक्सपोनेन्शियल इक्वेसन। अब यसको एउटा एक्जाम्पल हेरेर बुझौँ, यसको लागि सजिलो हुन्छ। जस्तै 2 को पावर x इजिकल्स टु 4 भयो भने हामीले के गर्ने, यो एउटा एक्सपोनेन्शियल इक्वेसन भयो। हामीले सल्भ गर्दा कसरी गरिन्छ, 2 को पावर x पहिला बेस बराबर गर्न खोज्ने। बेस बराबर गर्न खोज्दा 2 भनेको यो 2 को पावर 2, x इजिकल्स टु 2। बेस सेम छ भने पावर के गर्न पाइन्छ, इक्वेट गर्न पाइन्छ। बेस सेम छ भने पावर इक्वेट गर्न पाइन्छ, यसलाई भन्छ एक्सपोनेन्शियल इक्वेसन। जस्तै अब अर्को एक्जाम्पल पनि हेरौँ, 3 को पावर x इजिकल्स टु 9। 3 को पावर x 9 भनेको 3 को स्क्वायर, x इजिकल्स टु 2। त्यस्तै गरी 5 को पावर x इजिकल्स टु कति 25। यो पनि कति हुन्छ, 5 को पावर x इजिकल्स टु 5 को पावर 2, x इजिकल्स टु 2 हुँदो रहेछ। यो भयो एक्जाम्पल। अब यसको लागि चाहिँ हाम्रो थोरै एकदम जान्न पर्ने नोट छ। यो नोट जान्ने हो भने एक्सपोनेन्शियल इक्वेसनको सबै जानिन्छ। फर्स्ट केस कुन छ, फर्स्ट केस इफ a को पावर x इजिकल्स टु a को पावर y। इफ a को पावर x इजिकल्स टु a को पावर y, यदि बेस सेम छ भने पावर पनि के गर्न पाइन्छ, इक्वेट गर्न पाइन्छ, x इजिकल्स टु y। बेस सेम छ, त्यही भएर बेसलाई हामी रिमुभ गरियो वा हटाइयो। सोचौँ यो हटाएपछि रहेको x इजिकल्स टु
वाइ, त्यसलाई मात्र लेखियो भन्ने सम्झियो पनि भयो। जस्तै अब सेकेन्डमा के छ, इफ a को पावर x इक्वल्स टु b को पावर x, देन अघि चाहिँ बेस सेम थियो, पावर फरक थियो। अहिले चाहिँ बेस फरक छ, पावर इक्वल छ भने हामीले के गर्न पाइन्छ, पावर इक्वल भएको टर्म्सलाई रिमुभ गर्न पाइन्छ। जस्तै पावर एक्स एक्स हट्यो भने के रहन्छ, अब a इक्वल्स टु b। अघि चाहिँ बेस सेम थियो, पावर फरक थियो, त्यही भएर पावर लेखिएको थियो। अहिले पनि बेस फरक छ, पावर सेम छ, त्यही भएर अहिले पावर हटाइदिएर a इक्वल्स टु b। अब थर्डमा फेरि इफ a को पावर x इक्वल्स टु 1, यो त हामीलाई थाहा भइसकेको छ। यो त किनकि 1 भनेको के हो, a को पावर x इक्वल टु a को पावर 0। यो 1 भन्ने ठाउँमा a को पावर 0 लेख्न त पाइयो। यदि बेस सेम छ भने के हुन्छ, बेस सेम छ भने पावर के हुन्छ, इक्वल गर्न पाइन्छ। अहिले भोइस भर्खर भन्ने बेस सेम छ भने पावर इक्वल गर्न पाइन्छ। बेस ए सेम भयो, x को इक्वल्स टु 0। अब फोर्थ नम्बरमा छ इफ x को पावर x को पावर x छ। यसमा चाहिँ इफ x इक्वल्स टु x एन्ड a इक्वल्स टु a। यो केस अलिकति फरक छ, अलिकति ख्याल गर्ने। x को पावर पनि x छ, a को पावर पनि a छ भने हामीले के लेख्न सकिन्छ, x इक्वल्स टु a। यो कुरा बुझ्नलाई थोरै एउटा एक्जाम्पल बुझ्नुपर्छ। एक्जाम्पल बुझौँ, सजिलै बुझिन्छ। x को पावर x, जस्तै x को पावर x इक्वल्स टु 2 को पावर 2 छ भने यो र यो पनि सेम छ, यो र यो पनि सेम छ। x भनेको 2 छ, x भनेको 2 छ भने हामीलाई के लेख्न सकिन्छ, x इक्वल टु 2। जस्तै a को पावर a इक्वल्स टु 4 को पावर 4 आयो भने हामीले के लेख्न सकिन्छ, a को पावर 4 पनि लेख्न सकिन्छ। जस्तै अर्को एक्जाम्पल हेरौँ। जस्तै m को पावर m इक्वल्स टु 3 को पावर 3 आयो भने m इक्वल्स टु कति लेख्न पाइयो, 3। यो यसको ल हो। हामीले कतिवटा ल जान्ने, यसको 4वटा ल। यसको चाहिँ एक्सपोनेन्शियल इक्वेसनको 4वटा। अनि अघि चाहिँ हामीले कतिवटा जान्ने, ल अफ इन्डिसेसको फर्स्टमा प्रोडक्ट ल, डिभिजन ल, पावर ल, नेगेटिभ ल, अनि जिरो ल, रुट ल, 6वटा ल जान्ने। अनि एक्सपोनेन्शियल इक्वेसनको 4वटा जान्ने भने अब हामीले जस्तो सुकै इक्वेसन पनि गर्न सकिन्छ। यो भिडियो हेरेपछि रुट इन्डिसेसको केही न केही हिन्ट्स आयो होला, सजिलो भयो होला भन्ने आशा गरेको छु। अब चाहिँ यसपछिका चाहिँ एक्जाम्पलहरू म चाहिँ एक्सर्साइजबाट क्वेसनहरू गरिदिनेछु। अहिले चाहिँ यति जानेपछि बल्ल सुरुमा इन्डिसेस जानिन्छ।